इन्टरटेन छ भने अनि फिल्मले जसरी बगेर गाउँछ त्यो हिसाबले अडियन्सलाई त्यसपछि के हुँदै जान्छ भन्ने खालको कुरोलता फिल्मले पहिला गर्छ, त्यो कारणले गर्दाखेरि पनि होल्ड गर्न अजिब हिसाबले हुँदैछ किनभने कतिपय फिल्महरूमा चाहिँ इन्टरपछि अडियन्सहरू निस्केर हिँड्छ तर यहाँ त त्यो निस्केर हेरेको भए उभिनेहरूले सिट पाउँथ्यो होला नि, पटक्कै उभिएरै हेरे अन्तसम्म, त्यो कारणले गर्दाखेरि फिल्मले होल्ड गरेको छ। अनि कथा नयाँ छ किनभने नयाँ त अब हरेक कथाहरू त्यसरी नयाँ हुन्छ तर एउटा सामाजिक मुद्दामा चाहिँ यति सरल हिसाबले र यसरी इन्टरटेन गराउँदै लाने मुभीमा पहिलो मुभी हुनसक्छ, त्यो भएर एकदमै उत्कृष्ट छ, अब्बल छ, राम्रो छ। थ्याङ्क यू सो मच भाइ। अब चाहिँ आज दुइटैको जिम्मेवारी मैले लिएको छु, वर्षा थाहा छैन कता दिदी छ फिल्म एकदम राम्रो छ, त्यही हो राम्रो छ। अब एउटा हुन्छ नि हामीले देखिरहेको सुनिरहेको कथा एउटा समाज छ जस्तो लाग्छ, अर्को कुरा भइरहेको थियो कति धेरै गभर्मेन्टको कुरा छ भनेर, तर मलाई चाहिँ जहाँसम्म लाग्छ फिल्म हेर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि मेरो मेन्टल स्ट्याटस के हो, मैले कसरी बुझ्छु भन्ने कुरा हो, तर खासमा जे नै भइरहेको छ त्यसलाई स्ट्रेट गरेर भनेको हो, त्यसलाई हामीले डबल मिनिङ गरेर बुझ्छौँ भने चाहिँ डबल मिनिङ बुझ्छौँ होइन, तर फुल अन कमेडी छ होइन लाग्छ सो पैसा फिल्मले सायद समाजको द्वारा गरेको कुरा त्यो समाजमा त्यही समाजहरूलाई दिए अघि भन्नु त्यही भएर त्यो समाजहरू गएर होइन। अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अफकोर्स त्यो वादीको ठाउँको मान्छेहरूले चाहिँ हजुर तपाईँ आउनुहोस् न बस्नुहोस् न भनेर चाहिँ भन्दै भन्दैन, आऊ ल बस्छ आऊ, त्यो हुन्छ नि त्यो टाढो नै हुन्छ, त्यो जे हो त्यो डिटु ल्याउनु नै अब हाम्रो आर्टको काम भनेको त्यही हो त्यो मान्छेसँग। सो आई डोन्ट थिङ्क कि त्यो एकदम धेरै डोमिनेट गरेर कसैले के भनेको छ, राम्रो लाग्यो हाम्रो फर्स्ट टाइम भेटेको हामी पुरै मलाई भाइ बनाएको छ होइन समग्र फिल्ममा जति पनि काम गर्नु भयो मैले भन्नै पर्ने मलाई लागेको सबैभन्दा राम्रो क्यारेक्टर आज एकदमै राम्रो एकदमै धेरै सेभ गरेको छ तपाईँले कस्तो लाग्यो मलाई त एकदम किनकि यो मुभीमा भिज्नको लागि मलाई यस्तो धेरै टाइम लाग्यो होइन, किनकि यो मुभी एउटा वादी समाज छ हाम्रो नेपालमा, नेपालको कति पश्चिम साइडतिर इन्डियाको साइडमा कति वादी कम्युनिटीहरू छ उहाँहरूको महिलाको महिलाहरूको कहानी तपाईँहरू गएर सुनिदिनु भयो भने एकदमै दर्दनाक छ, किनकि हामी यहाँ काठमाडौँमा बसेर धेरै मुभीहरू बनाउँछौँ होइन, तर एकचोटि हामी त्यहाँ गएर रिसर्च गऱ्यो यो मैले मुभी गर्नुपर्छ भन्दाखेरि म एकदम धेरै कन्फ्युज भएको थिएँ, किनकि यसमा बोल्ड सिन हुनसक्छ, किनकि त्यो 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 चाहिन्छ त्यही नै हाम्रो नेपाली महिलाहरूलाई जो वादी समाजको महिलाहरू मैले चाहिँ त्यो क्यारेक्टरमा गएर बस्दा नै मलाई यति धेरै कुरा हुन्छ कि मलाई घर अझै पनि यस्तो रहेछ, आफ्नै श्रीमान आफ्नै पिताले चाहिँ आफ्नो छोरी आफ्नो श्रीमतीलाई बेचेर त्यही नै पैसा हुँदैछ उहाँहरूले, वादी समाज कति कहिले थाहा छैन होला, वादी समाज चाहिँ नेपालको पश्चिमी भागतिर छ भने अब तपाईँ फर इक्जाम्पल तपाईँको ड्याडीले बिजनेस गर्नुहुन्छ भने तपाईँलाई बिजनेस सिकाउनुहुन्छ, पण्डितले आफ्नो छोरालाई पण्डित सिकाउनुहुन्छ भने यो मुभीमा चाहिँ कस्तो यो शान्ता चौधरीलाई रोक्नु है उहाँ शान्ता चौधरीलाई म्याम त्यो महिलालाई अब त्यो शान्त शान्त त्यो सर उहाँलाई रोक्नु न एकछिन बोल्नु तपाईँले किन नपर्ने
Thank you.